नमोदस्स भगवतो अरहतो सम्मा संबुद्धस्स नमामि बुद्धं गुणसागरंतं नमामि धम्मं सुगतेन देशितं नमामि संगं मुनिराज सावकं। श्रद्धालु उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरु, आज मिति 2078 कार्तिक 4 गते बिहीबार बिहानको 8:30 देखि 9:30 सम्म सदा चाहिँ आज पनि हामी धर्मदेशना लिएर उपस्थित भइसकेका छौँ। फेसबुक लाइभमा जोडिरहनु हुने देश विदेशका सम्पूर्ण श्रद्धावन्त उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरूलाई म भिक्षु विमलो श्री सिद्धि मंगल बुद्ध विहार सिद्धिपुर साना गाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्गबाट सबैलाई मैत्रीपूर्ण न्यानो स्वागत टक्र्याउन चाहे। त उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरू, आजदेखि बुद्ध शासनमा कठिन प्रारम्भ भएको छ, कठिन उत्सव सुरु भएको छ, जसलाई कठिन मास भनेर चाहिँ एक महिनाको समयलाई, हिजोको पूर्णिमा यो कोजागत पूर्णिमादेखि तपाईँको अब कार्तिक पूर्णिमासम्मको जुन समय छ त्यसलाई चाहिँ बुद्ध शासनमा कठिन मास यानि कि कठिन महिना भनेर भनिन्छ। र त्यो कठिन मासको दिन आजदेखि प्रारम्भ भएको छ। यो नेपालमा मात्रै हुने हो कि भन्ने होला, त्यसो होइन, यो संसारभरि नै हुन्छन्, संसारभरि नै यसको नियम लागू हुन्छ। र जुन जुन बिहारहरूमा जुन जुन स्थानहरूमा उपसम्पन्न एकजना उपसम्पदा प्राप्त उपसम्पदा दीक्षा लिएका एकजना भिक्षु जुन बिहारमा 3 महिनासम्म अधिष्ठान गरेर धर्म विनयपूर्वक वर्षावास भनेर बसिन्छ, त्यो वर्षावासलाई हिजोको कोजागत पूर्णिमामा हिजो यो वर्ष चाहिँ वर्षावास सकिएको छ र अन्तिममा वर्षावास सकिँदाखेरि पवारना भनेर पनि गरिन्छ। त्यो पवारना भनेको हिजो अलिकति मैले व्याख्या त गरेँ, तर वास्तवमा पवारणा भनेको चाहिँ हिजो पूर्णिमामा सबै संसारभरिका व्यक्तिहरूले त्यो सम्पन्न गरिसके। भिक्षुहरूको बिचमा एउटा सीमाग्रह भन्ने हुन्छ, सीमाङ्कन गरिएको एउटा छुट्टै स्थान हुन्छ भिक्षुहरूको धर्म विनयको कार्य गर्ने स्थान, जसलाई सीमाग्रह भनेर भनिन्छ। त्यस सीमागृहमा 3 महिनासम्म वर्षावास बस्दाखेरि मेरो शरीर वचन मनबाट जानी नजानी अनजान रूपमा कुनै पनि गल्ती भूलहरू भएको छ भने, हे भिक्षुगण, तपाईँहरूले सुन्नुभएको छ भने, देख्नुभएको छ भने र तपाईँहरूको मनमा शङ्का लागेको छ भने त्यस्तो गल्ती भूलहरू मलाई बताउनुहोस्, आइन्दा फेरि नदोहोरिने किसिमले म आफ्नो जीवनमा धर्म विनयहरू सम्पादन गर्दै जानेछु, अनुकम्पा राखेर मलाई ती दोषहरू देखाइदिनुहोस्, दोषहरू देखाइदिनु होला भनेर एउटा भिक्षुले, सम्पूर्ण त्यहाँ भिक्षुहरू बसिरहेको हुन्छ होइन, ती भिक्षुहरूको माझ त्यसरी चाहिँ एउटा आह्वान गर्ने भगवान् बुद्धको जुन नीति नियम छ त्यसलाई नै के भनिन्छ त भन्दाखेरि पवारना भनेर भनिन्छ।
र हिजो हामीले पनि त्यो पनि गरेर आयौँ र त्यो सीमागृह भएको बिहारहरूमा हुनुपर्छ सीमागृह नभएको ठाउँमा त भएन अब हाम्रो त गुरुवार भन्दैको विश्वशान्ति बिहारमा सीमागृह पनि छ र त्यहाँ नै हाम्रो विश्वशान्ति बिहार परिवारका सबै भिक्षुहरू त्यहीँ जम्मा भएर पवारणा गरिन्छ यसरी तपाईँको असार पूर्णिमाको देखि भनौँ होइन त्यो पूर्णिमा कहिले पूर्णिमामै पर्छ कहिले पूर्णिमाको पछिल्लो दिन पनि पर्न सक्छ त्यो चतुर्दशी पन्ध्रसीको हिसाबबाट त्यो गरिन्छ यद्यपि असार पूर्णिमा असार श्रावण भाद्र असोज पूर्णिमासम्मको त्यो तिन महिनाको समयलाई बुद्ध शासनमा वर्षाकाल यानि वर्षावास भनेर भनिन्छ तिन महिनासम्म त्यही एउटा स्थानमा अधिष्ठान गरेर बसिन्छ र त्यो तिन महिनासम्म जसरी अधिष्ठान गरिएको छ त्यही अधिष्ठान अनुसार शील समाधि प्रज्ञाको अभ्यास गर्ने र गराउने भगवान् बुद्धको जुन शिक्षा छ अनुशासन छ त्यसलाई पालन गरेर तिन महिनासम्म निरन्तर धर्म विनयपूर्वक भिक्षु जीवनलाई यापन गरिसकेपछि हिजोको कोजागत पूर्णिमामा पवारणा पनि सकिसकेपछि आजको दिनदेखि जुन एक महिनासम्म अब पूर्णिमामा सम्मको दिनलाई चाहिँ कठिन मास भनेर भनिन्छ अब यो कठिन भनेको चाहिँ एउटा भिक्षुले त्यसरी अधिष्ठान गरेर आफ्नो वर्षावास सम्पन्न भएको उपलक्ष्यमा वर्षावासको उपलक्ष्यमा होइन कि वर्षावास सफलतापूर्वक सम्पन्न गरिएको उपलक्ष्यमा होइन एउटा ताताहरू हुन्छन् बुद्ध शासन भनेको त तपाईँको होइन भन्थे गुरुमाहरूले मात्रै बुद्ध शासन त चल्दैन बुद्ध शासन चल्नको निमित्त भन्तेहरू गुरुमाहरू उपासकहरू उपासिकाहरू यसलाई चाहिँ कहिलेकाहीँ शासनका चारवटा पाङ्रा भनेर पनि भनिन्छ होइन यसरी परिषद चतुपरिषद भनेर चाहिँ भनिन्छ होइन हुन त बुद्ध शासनमा त्यसरी परिषद पनि छत्थ परिषद पनि लिएको छ होइन तपाईँको चाहिँ देवता र ब्रह्माहरूको सहित पनि परिषद पनि राखिन्छ त्यो हिसाब भन्दाखेरि पनि अब बुद्ध शासनमा कहिलेकाहीँ अस्त परिषद पनि लिन्छ सामान्य र सामानेरीहरूलाई पनि समावेश गरिन्छ कि त्यसरी चाहिँ परिषदहरूको हिसाबबाट भनेर जाने हो भने त धेरै परिषदहरू छन् होइन अब दुईवटा मात्र परिषद पनि लिइन्छ कहिलेकाहीँ कस्तो परिषद लिँदैन भने श्रमण र ग्रस्तहरू यसले दुईवटाले पनि यो बुद्ध शासनलाई लिन सकिन्छ जस्तै श्रमणहरूले मात्रै बुद्ध शासन चल्दैन यसको लागि ग्रस्त उपासक उपासिकाहरू दुवै जान्छ त्यसमा श्रमण भएपछि त्यागीहरू सबै पर्यो गृहस्थहरू भएपछि सबै उपासक उपासिकाहरू पर्यो त्यसरी चाहिँ रथको दुईवटा पाङ्रा भनियो भने चाहिँ श्रमण र गृहस्थहरू भइहाल्यो चारवटा पाङ्रा भन्यो भने तपाईँको चाहिँ भन्थ्यो गुरुमा उपासक उपासिकाहरू भयो छवटा भन्यो भने त तपाईँको चाहिँ देवता र ब्रह्माहरू पनि पर्छन् परिषदमा भगवान् बुद्धले धर्म देशना गर्दाखेरि त्यहाँ परिषदहरू थुप्रो परिषद हुन्छ कहिले चतु परिषद कहिले छत्त परिषद कहिले अष्टम परिषद अष्ट परिषद होइन त्यसमा चाहिँ अब तपाईँको देवता ब्रह्माहरूले पनि सुन्न आइरहेको हुन्छ अब भिक्षु नहुँदाखेरिको यो यस्तै चिबर लगाए तापनि भिक्षु नभइसकेकोहरूलाई चाहिँ सामान्य भन्छ होइन अब त्यसरी चाहिँ पहिला तपाईँको चाहिँ बुद्धकालीन समयमा भिक्षुनीहरू भनेर छुट्टै थियो यस्तै चिबर लगाएर उनीहरूको सामान्यरी भनेर हुन्छ उनीहरूको अब भिक्षु हुनुको लागि पहिला हामीले यस्तो चिबर लगाएर सामान्यर बनेर चाहिँ धर्म विनयको पालन गर्नुपर्छ अनि पछि गएर चाहिँ त्यो भिक्षु होइन उमेर पुगिसकेपछि भिक्षु भावमा पुगिन्छ त्यसरी चाहिँ गइन्छ होइन त्यस्ता नियमहरू थुप्रै छ होइन अब अहिलेको समयमा यो कठिन शिविर दान गर्नको निमित्त दाताहरूले कठिन शिविर दान गर्ने श्रद्धा व्यक्त गरिएको ठाउँ चाहिँ कस्तो हुनुपर्छ त भन्दाखेरि एउटा भिक्षु तिन महिनासम्म एउटै बिहारमा त
धर्म विनयपूर्वक वर्षावास सम्पन्न गरिएको स्थानमा एउटा दादाले श्रद्धा राखेर यो स्थानमा चिवर उत्पन्न भएको छ म यो चिवर चाहिँ दान गर्न चाहन्छु भनेर एउटा उपासकको हैन दाताहरुको त्यो श्रद्धा अनुसार चाहिँ आजदेखि त्यो कठिन दानहरु सुरु हुन्छ हैन यसरी लिएको छ अब सामान्यहरु वर्षावास बसिए तापनि त्यहाँ कठिन दान हुँदैन अहिले नेपालमा त तपाईको चाहिँ अब अनागारिकाहरु छन् हैन गुरुमाहरु भन्नु हुन्छ तपाईहरु त्यसलाई चाहिँ उहाँहरु बसेको ठाउँमा चाहिँ कठिन हुँदैन फेरि त्यसरी कठिन उत्पन्न गर्ने उहाँहरुमा क्षमता हुँदैन किन हुँदैन त भन्दाखेरि त्यो भिक्षु भावमा त्यस्तो चाहिँ कठिन उत्पन्न गर्ने एउटा गुणधर्म हुन्छ भिक्षु भाव भनेकै श्रेष्ठ भाव त्यो त्यो श्रेष्ठ भावले मात्रै कठिन चिवर चाहिँ उत्पन्न गर्न सक्छ अरु सामान्यहरु सामान्यहरु अनागारिकाहरु हैन अनागारिका अनागारिकहरु यस्तो स्थानहरुमा त्यो कठिन दान गर्न मिल्दैन र कठिन चिवर उत्पन्न पनि हुँदैन त्यस्तो ठाउँमा चाहिँ हैन त्यसैले तपाईले चाहिँ यसो हेर्नुस् त अहिले पनि कठिन जाजा हुन्छ त्यहाँ त्यहाँ एक-एक न एक-एक जना भिक्षु उपसम्पदा भिक्षु नै त्यहाँ वर्षावास सम्पन्न भएको हुन्छ यदि त्यसरी भएको छैन भने त्यो कुनै पनि स्थानमा तपाईले चाहिँ इच्छा लाग्यो भन्दैमा दाताहरुले यो स्थानमा म कठिन चिन्ता चिवर दान गर्छु भनेर त्यो दाताहरुले इच्छा गर्दैमा जुन स्थानमा तपाईको चाहिँ कठिन चिवरै उत्पन्न हुने त्यो गुणधर्म विकास भएको छैन त्यो स्थानमा कठिन चिवर दान गर्ने भन्दैमा पनि त्यहाँ पनि मिलेन फेरि किन त भन्दाखेरि अब उत्पन्नै नहुने ठाउँमा तपाईले यहाँ उत्पन्न हुन्छ भने त्यहाँ किन उत्पन्न हुँदैन हामी पनि श्रद्धा आयो यही हामी चाहिँ चिवर दान गर्छु भनेर भन्दैमा धर्म विनय अनुसार त्यो मिल्दैन त्यो धर्म विनयलाई नै तपाईले चाहिँ नागेर जाने हो भने अनुशासनहीन हुन्छ जुन स्थानमा अनुशासन हुँदैन त्यहाँ विस्तारै धर्म रास भएर जान्छ धर्म रास हुनु भनेको त दुःखको कारण बन्नु हो नि हैन अब हामी सुख चाहने हो भने त धर्मको नाश गर्नु भएन त्यो गर्दा पनि गर्दैन हाम्रा उपासक उपासिका त्यसो गर्दा पनि गर्दैन अब उना उपासक उपासिकालाई पनि थाहा भएको विषय भइसकेको छ हैन कठिन चिवर दान भनेको चाहिँ भिक्षु है पन्ते जुन बिहारमा वर्षावास बसिन्छ त्यो पनि धर्म विनयपूर्वक सम्पन्न गरिन्छ भने त्यहाँ एउटा दाताले श्रद्धा उत्पन्न गरेर कठिन चिवर दान गर्न सकिन्छ यो कुरालाई चाहिँ हामी उपासक उपासिकाले याद गर्नु पर्यो यो चाहिँ भिक्षु भनेको चाहिँ श्रेष्ठ भाव हो के बुद्ध शासनमा भगवान बुद्ध श्रेष्ठ भगवान बुद्ध पछि संसारमा उत्पन्न भएको त भिक्षु भाव नै हो हैन भगवान बुद्धको धर्म देशनालाई सुनेर पहिलो पटक पञ्चभद्र वर्गीय भिक्षुहरु बने र संसारमा उत्पन्न भएको के भयो त भिक्षु भाव त्यसैले चाहिँ भिक्षु भाव भनेको श्रेष्ठ त्यही श्रेष्ठ भावले चाहिँ तपाईको कठिन चिर उत्पन्न गर्न सक्छ हैन त्यसको लागि भिक्षु मात्र भएर पनि पर्याप्त भएन भिक्षुले त भिक्षु भावले त तपाईको कठिन चिर उत्पन्न गर्ने सामर्थ्यता हैन ऊर्जा शक्ति वृद्धि गर्यो तर त्यसमा कठिन चिर नै उत्पन्न गराउने फेरि श्रद्धा चाहिँ फेरि कसमा हुनुपर्छ फेरि उपासक उपासिकारपन पनि हुनुपर्छ यानी कि जो कोही तपाईको श्रमणहरु हैन भिक्षुहरु त्यस्तै गरी विभिन्न अरु व्यक्तिहरुले पनि त्यसरी श्रद्धा चाहिँ उत्पन्न गराउनु पर्यो त्यो कठिन चिवर दान गर्नको निमित्त हैन त्यसपछि कठिन चिवर चाहिँ उत्पन्न हुन्छ कठिन चिवर पनि तपाईको उत्पन्न हुँदाखेरि पनि त्यो पुगल दान होइन त्यो सांघिक दान हो पुगल दान र सांघिक दान भनेको के हो त भन्दाखेरि कठिन चिवर भनेको एकै जनाले त्यो चिवरलाई ग्रहण गर्न मिल्दैन त्यसलाई चाहिँ सांघिक दान भएको हुनाले त्यसमा चाहिँ कठिन चिवर दान गर्नको निमित्त पाँच जना भिक्षुहरु चाहिन्छ एउटा भिक्षु चाहिँ त्यही वर्षावास बसेको भइहाल्यो अर्को चाहिँ सँग चार जना भन्दा बढी भिक्षुहरु भयो भने त्यहाँ कठिन चिवर दान लिन मिल्छ त्यसरी चाहिँ होइन किन दान गर्ने श्रद्धा आउने व्यक्तिले श्रद्धा आइसक्यो यहाँ लिने व्यक्ति भिक्षु छ भनेर एकै जना
अगाडि पछाडि बसेर त्यो लिने कुरा होइन। कठिन चिवर भनेको त सङ्घलाई दान गरिने चिवर हो कि त्यो। त्यसैले चाहिँ अनि सङ्घले चाहिँ फेरि जुन भिक्षुलाई आवश्यक हुन्छ त्यो चिवर चाहिँ त्यसरी दान गरिन्छ। यसको विषयमा म भोलि पर्सि चाहिँ अब दुई तिन दिन त म कठिनकै विषयमा देशना गर्छु होला उपासक उपासिकाहरू। किन त भन्दाखेरि धेरै उपासक उपासिकाहरूलाई थाहा नभएको पनि हुनसक्छ, कठिनमा गए पनि धेरै कुराहरू चाहिँ सुन्न नपाएको पनि हुन्छ कामको व्यस्तताको कारणले, होइन अब ढिला हुने अब समय नपाउने यसरी चाहिँ धेरै कुराहरू सुन्नबाट वञ्चित भइरहेका हुन पनि सक्छन् उपासक उपासिकाहरू, होइन। अब फेसबुकमा भयो भने त अहिले त समय छ नि, होइन, मजाले सुन्ने थाहा पाउने ए यस्तो पो रहेछ भनेर। यसरी चाहिँ दाताहरूको जो पनि हुनसक्छ, दाता तपाईँको चाहिँ भिक्षुहरू पनि हुनसक्छ, होइन, कहीँ कतै चाहिँ त एउटा चाहिँ भिक्षुले पनि त्यसरी दान गरेको पनि छ, होइन, त्यसैले पनि जो कोही पनि हुनसक्छ भन्ने सन्दर्भ हो। तर दान दिने त भिक्षुहरूलाई नै भएको कारणले गर्दाखेरि विशेषतः गृहस्थहरूले उपासक उपासिका दाता वर्गहरूले चाहिँ श्रद्धा व्यक्त गरेर पुण्य सञ्चित गर्ने अवसर लिन्छन् के। सबै अवसरहरू भिक्षुहरूले मात्र लिइरह्यो भने पनि भएन क्यारे, होइन, तैपनि अब कहिलेकाहीँ गर्छन्, त्यसको पनि अब त्यसलाई पनि सम्मानै गर्नुपर्छ। त यसरी कुनै पनि विहारमा एउटा भिक्षुले पूर्ण रूपमा अधिष्ठान गरेर उपोषदहरू पालन गरेर शिर समाधि प्रज्ञाको अभ्यास गरेर धर्म विनयपूर्वक वर्षावासलाई सम्पन्न गरिसकेपछि एउटा दाताले कठिन चिवर दान गर्ने त्यो पनि सङ्घलाई यस्तो प्रार्थना गर्नुभयो भने त्यो भिक्षुले पनि स्वीकार्नुभयो भने ल त दाता वर्गहरू हो, श्रद्धालु श्रद्धावन्त उपासक उपासिकाहरू हो, कठिन चिवर दान गर्ने हो भने म अब सङ्घलाई दिइने यो साङ्घिक दान भएको कारणले सङ्घलाई म निमन्त्रणा गरौँ भनेर अब त्यो जुन सजिलो छ अहिले त विभिन्न प्रकारले चाहिँ अब निमन्त्रणा गरिन्छ, दाताहरूले पनि निमन्त्रणा गरिहाल्छन्, होइन, अब समय परिस्थिति अनुसार भिक्षुहरूले पनि भिक्षुहरूलाई अरू भिक्षुहरूलाई भेट्दाखेरि निमन्त्रणा दिन्छन्। आजकल त अब तपाईँको फेसबुक भाइबरदेखि लिएर हरेक किसिमबाट वाट्सएप होइन आदि इत्यादिबाट पनि निमन्त्रणा पठाइहाल्छ। त निमन्त्रणा त्यसरी चाहिँ पठाएर अन्तस आफूलाई अनुकूल भएको दिन टोक्न मिल्छ, होइन, एक महिनाको भित्रमा मात्रै हुन्छ। फेरि त्यो एक महिनाको भित्रमा तपाईँलाई अनुकूल भएको जुनसुकै दिन होइन भए पनि त्यो एउटा दिनलाई छुट्याएर भिक्षुगणहरूलाई भिक्षु सङ्घलाई निमन्त्रणा गरेर एक महिनाको भित्र माप पारेर तपाईँले सङ्घलाई निमन्त्रणा गरेर कठिन चिवर दान गर्न सक्नुहुन्छ। त्यसैले चाहिँ एक महिनाको यो समयलाई नै के भनेर भनियो त कठिन मास। यो एक महिनाको जुनसुकै समयमा जुनसुकै दिनमा पनि तपाईँले कठिन चिवर दान गर्न सक्नुहुन्छ, तर यो महिना सकिसकेपछि पनि मलाई मेरो मनमा कठिन चिवर दान गर्ने आयो, मलाई श्रद्धा आयो, होइन, बिहारमा जुनसुकै बिहारमा गएर भए पनि म पनि चिवर यो कठिन चिवर दान गर्छु भनेर कसैले भन्छ भने त्यो पनि मिलेन। किन त भन्दाखेरि त्यो धर्म विनय अनुसार भएन। अब कसैले चाहिँ के भन्छ त अब यो महिनामा हुन्छ भने त्यो महिना चाहिँ किन नभएको, यस्ता चाहिँ तर्कहरू गर्नेहरू पनि नहोला भन्न त सकिँदैन। तर त्यो तर्क भनेको चाहिँ त्यो फजुल तर्क भयो। किन त भन्दाखेरि भगवान् बुद्धले प्रतिपादन गर्नुभएको त्यो नियम हामीले पालन नगर्ने हो भने अनुशासन भनेकै भएन। समय परिस्थितिलाई हेरेर भगवान् बुद्धले बनाउनु भएको त्यो नियम, होइन, उहाँकै धर्म उहाँकै शिक्षा अनुसार हामी जीवनयापन गर्ने अनि उहाँकै धर्म उहाँकै नियम नीतिलाई चाहिँ मानिने भने पनि त्यो पनि भएन। त्यसैले चाहिँ दाताहरूले पनि यो एक महिनाको कठिन मासमा चाहिँ प्रार्थना गर्छन् आफूलाई अनुकूल भएको बिहारलाई आफूलाई, होइन, सबैलाई अनुकूल भएको समय एउटा मिलाएर त्यो कठिन चिवर दान गर्ने गरिन्छ। र यो महिना सकिसकेपछि कसैले पनि गर्न
यो मिलेन गर्न सकिदैन हैन त्यसैले चाहिँ यो एक महिना भनेको चाहिँ कुशल मास कुशल पुण्य सम्पादन गर्ने कठिन सेवा दान गर्ने मास यानी कि महिना र बुद्ध शासनमा यो महिना भनेको चाहिँ पुण्य कमाउने महिना भनेको पुण्य महिना भनेर पनि हामीले पुण्य मास कुशल मास कठिन मास धर्म मास भनेर जुनसुकै नाम दिए पनि भयो अनि चाहिँ कस्तो छ त भन्दाखेरि अब श्रद्धा राखेर त तपाईले कुनै पनि बिहारमा यसरी एक महिना भित्रमा नै पारेर तपाईले कठिन चिवर दान गर्नु भयो हैन अब कठिन चिवर दान गर्नु भयो फेरि तपाईले चाहिँ रमाइलो लाग्यो खुशी लाग्यो श्रद्धा आयो हैन फेरि त्यही एकचोटि कठिन चिवर दान भइसकेको त्यो बिहारमा दोस्रो बार कठिन चिवर दान हुँदैन यो वर्ष एक महिनामा कुनै पनि दिनमा कठिन चिवर दान गर्ने तर एक पल्ट गर्ने एक पल्ट अब जस्तै सिद्धि मंगल बिहारमै तपाईले कठिन चिवर दान गर्नु भयो भने पनि अब आज दान गर्यो भने फेरि अर्को दादा आएर मै होइन सिद्धि मंगल बिहारमै म फेरि कठिन चिवर दान गर्छु किन त भन्दाखेरि कठिन मास त बाकी छ नि एक महिनासम्म त समय छ भनेको होइन भन्देले भनेपछि एक महिनामा त अब समय छँदा छँदै मेरो श्रद्धा आयो म यही दान गर्छु भनेर कुनै पनि उपासकले श्रद्धा नै उत्पन्न गरे पनि अब त्यो एकपल्ट भएको कठिन दान भइसकेको बिहारमा अब फेरि डोर्याएर चाहिँ त्यही साल त्यही महिनामा त्यही बिहारमा डोर्याएर कठिन गर्न हुँदैन किन त भन्दाखेरि एउटा भिक्षुहरूले एकचोटि वर्षावास बसेर एकपल्ट मात्रै कठिन चिवर उत्पन्न गराउन सक्छ चाहे एकजना होस् चाहे दुईजना होस् तिनजना होस् होइन भन्थे एकजना भएको ठाउँमा त एकजना भिक्षुले एउटा चिवर कठिन चिवर उत्पन्न गराउन सक्ने क्षमता छ भने अब यहाँ त दसजना बसेको बिहारमा बा बिसजना बसेको बिहारहरूमा होइन त्यस्ता बिहारमा त चाहिँ दसपल्ट बिसपल्ट गरे पनि हुन्छ कि के हो भन्यो भने जतिसुकै जस्तोसुकै भिक्षुहरू चाहिँ बसे पनि आखिरमा एउटा मात्रै चिवर त्यो बिहारमा उत्पन्न हुन्छ दोस्रो चिवर उत्पन्न हुन सक्दैन होइन किन नहुने गर्ने नि भनेर कसैले भन्छ भने त्यो धर्म विनय अनुसार चाहिँ विपरीत कुरा भयो धर्म विनय अनुसार विपरीत किन अब भएन त कारण के हो त भन्दाखेरि त धर्म विनयको नियम नीति हो त्यो बुद्ध शासनकै नियम नीति हो त्यो बुद्ध शासनको नियम नीतिलाई चाहिँ हामीले उल्लङ्घन गरेर त्यसलाई नागेर गइयो भने अनुशासनहीन हुन्छ अब बुद्ध शासनको नियम नीतिलाई नै नागेर गयो भने बुद्ध शासनको फलै पाउँदैन फलै पाउँदैन अनि फलै नपाएको कार्य गरेर के अर्थ भयो र के पनि अर्थ भएन होइन त्यसैले अब एउटा बिहारमा एकपल्ट कठिन मासमा कठिन मासभित्र मात्रै कठिन चिवर दान गर्न सकिन्छ एकपल्ट डोर्याएर सकिँदैन कसैले दोस्रो बार तेस्रो बार चौथो बार श्रद्धा उत्पन्न गरे तापनि एउटा एक वर्षमा एकचोटि मात्रै त्यो कठिन चिवर दान गर्न सकिन्छ फेरि चिवर दान गर्ने हो भने फेरि अर्को वर्षावास बसेर अनि त्यो वर्षावासलाई चाहिँ धर्म विनयपूर्वक सम्पन्न गरेर अनि मात्रै फेरि प्रार्थना गरेपछि स्वीकारेपछि सङ्घलाई निमन्त्रणा गरेर सङ्घको अगाडि कठिन चिवर दान गरिन्छ त्यसरी मात्रै सम्भव छ उपासको बाचे त्योभन्दा त्यो सम्भवै छैन किन भन्दाखेरि ए के भएर श्रद्धा आएको छँदैछ भिक्षु वर्षावास बसेको छँदैछ कठिन मास पनि छँदैछ कठिन मासै भइरहेको समयमा एकपल्ट दान गरेर फेरि गर्न मिलिहाल्छ भनेर कसैले भन्छ भने त्यो धर्म विनय सङ्गत भएन यो धर्म विनेश भनेको त बुद्ध शासन चिरस्थायी बुद्ध शासनको प्राण हो त्यही प्राण भएन भने त अब कुनै पनि अर्थै भएन होइन यसरी चाहिँ कठिन मास एक महिनासम्म हरेक बिहारमा आजदेखि एक महिनाको महिनाको भित्रमा आफूलाई अनुकूल भएको समयमा कठिन चिवर दान गरिन्छ होइन अब यस्तै हिसाबले चाहिँ आजदेखि शुभारम्भ हुन्छ कठिन चिवर अब आज सुरुमा नै
कठिन शिविर चाहिँ अब हाम्रो सुनागोदी बिहारमा छ आज उहाँहरूलाई त्यही समय उपयुक्त भयो पहिलो दिन नै उहाँहरूलाई चाहिँ समय उपयुक्त भएर उहाँहरूले त्यो समय लिनुभयो त्यो समय लिएको अनुसार चाहिँ आज उहाँहरूको बिहारमा चाहिँ कठिन हुँदैछ हैन त्यस्तै गरी अब परम्परा अनुसार चाहिँ कठिन दान भनेको चाहिँ कसैले दिउँसो पनि गर्न गर्ने गर्छ कसैले बिहान पनि गर्छ हैन अब बिहान र बेलुकामा के फरक छ त भनेर तपाईले प्रश्न गर्नु भयो भने अब कठिन शिविर दान गर्नेमा फरक त के पनि भएन आखिर चाहिँ दाताहरूले श्रद्धा राखेर संघलाई दान गर्ने हो संघले पनि दाताहरूको श्रद्धालाई गौरव राख्दै हैन उहाँहरूको श्रद्धालाई चाहिँ स्वीकार्ने मात्रै हो आखिर कठिन दानमा त केही फरकै भएन शिविरमा पनि फरक भएन दानमा पनि फरक भएन पुण्यमा पनि फरक भएन केममा पनि फरक भएन आखिर फरक भनेको दिउँसो र बिहानमा के फरक छ भन्यो भने दिउँसो र बिहान मात्रै फरक हो के पनि फरक छैन हैन तर चाहिँ अब व्यवस्थापन गर्नेहरूलाई अलिकति फरक होला जस्तै खानपानमा फरक होला हैन अब चाजो बाजोमा अलिकति फरक होला हैन त्यो चाहिँ अब फरक हुन सक्ला त्यो आफ्नै ठाउँमा छ तर कतै छिबरमा चाहिँ कुनै त्यस्तो फरकता हुँदैन पुण्यमा कुनै फरकता हुँदैन श्रद्धामा कुनै फरकता हुँदैन त्यो समयको मात्रै फरक हो त्यो समय पनि आफ्नो अनुकूल मिलाएर गर्ने भएको कारणले त्यसमा त कुनै पनि फरक हुँदैन हैन आज लुम्बिनीमा पनि कठिन छ अब नेपालको सन्दर्भमा जम्मा तपाईको 30 दिन हुन्छ कठिन मास भनेको अब सालाखाला हैन 30 दिनको महिना भएकोले अब 30 दिन भनिहाले हैन अब 30 दिन छ यो 30 दिनमा चाहिँ अब तिहार पनि पर्छ तिहारमा पनि 4-5 दिन त अब तिहार भएको कारणले गर्दा केरी कठिन गर्ने त्यो अलिकति परिस्थिति नमिल्न सक्ला त्यसैले त्यो एउटा चाडै पडेको हुनाले चाहिँ तिहारमा चाहिँ कसैले पनि त्यो समय पार्दैन पनि किन त भन्दाखेरि त्यो समय पारेर अलिकति उपयुक्त पनि नहुन सक्छ हैन र 4-5 दिन त त्यहीबाट सकिन्छ हेर्नुस् हैन 4-5 दिन त त्यहीबाट सकिन्छ अब 4-5 दिन भनेपछि 25 दिन जतिको बाकी भयो अब 25 दिन जतिको बाकीमा पनि अब कठिन दान गर्ने भने बिहारहरु भनेको त 50-60 वटा भन्दा बढी हुन्छ हैन अब जहाँ जहाँ वर्षावास कहिले वर्ष कहिले खर्च त्यो आफ्नै ठाउँमा छ हैन अब भिक्षुहरुले चाहिँ छरिएर बसियो भने चाहिँ अलिकति वर्षावासको स्थानहरु पनि बढ्ने भइहाल्यो भिक्षुहरु छरेपछि अनि जहाँ भिक्षुहरु वर्षावास पूरा गर्छन् त्यहाँ कठिन दान उत्पन्न हुने भयो त्यसैले चाहिँ कठिन दान गर्नुपर्ने गर्ने बिहारहरु चाहिँ ठुप्रो हुन्छ जहाँ पनि अहिले चाहिँ नेपालमा कस्तो छ त भन्दाखेरि जुन बिहारमा वर्षावास बस्यो त्यो वर्षावास बसेको ठाउँमा कठिन गर्नै पर्छ भन्ने जस्तो मान्यता भइरहेको छ तर वास्तवमा धर्म विनयमा वर्षावास सम्पन्न गरी हालेको खण्डमा कठिन गर्नै पर्छ भन्ने अनिवार्यता चाहिँ छैन फेरि त्यो त दादाहरूले श्रद्धा राखेर दान गर्न आइयो भने चाहिँ गर्ने हो यदि दादाहरू उत्पन्न भएन भने चाहिँ नगर्दा पनि हुन्छ गर्नै पर्छ भन्ने चाहिँ त्यो त भिक्षुहरूले चाहिँ कुशल पुण्य सम्पादन गर्ने एउटा हेतु जुराइदिने हो त्यो हेतु अनुसारको कर्म प्रतिफल प्राप्त गर्ने त दादाहरूले हो हैन अब त्यो अब कसैलाई चाहिँ त्यो स्थानमा अब दादाहरू उत्पन्न भइएन भने पनि कठिन नगरी हुँदैन यो गरिएन भने धर्म विनय नै चत भन्ने चाहिँ हुँदैन फेरि अब नेपालमा त तपाईको चाहिँ त्यस्तो भइसकेको छ कि जहाँ भिक्षु वर्षावास बसिन्छ त्यहाँ चाहिँ कठिन चाहिँ हुनै पर्छ भन्ने जस्तो एउटा धारणा पनि नबसोस् भनेर मैले यो भन्न खोजेको तपाईको चाहिँ परिस्थिति छैन भने त्यहाँ कठिन दान नगरे पनि के पनि फरक पर्दैन त्यसो भए पुण्य त कमी भयो नि भन्नु होला अब त्यो त दादाहरुको श्रद्धा भयो भने गर्ने हो दादाहरु श्रद्धा भएन भने नगर्ने हो त्यसमा चाहिँ तपाईको चाहिँ यो जबरजस्ती के पनि छैन बुद्ध शासनमा हैन
तर नेपालको सन्दर्भमा चाहिँ जहाँ भिक्षु वर्षावास भइसिन्छ त्यहाँ चाहिँ कठिन गर्नै पर्छ जस्तो पनि उपासक उपासिकाहरूले ठानेको हो कि होइन, नठानेको पनि होला नि होइन, तै पनि अब धेरै दादाहरूको श्रद्धा भएको कारणले गर्दाखेरि पनि हरेक बिहारहरूमा चाहिँ कठिन दान गर्ने दादाहरूको पनि उत्पन्न हुन्छन्। त्यसैले पनि यसरी सरस्वती हेर्दाखेरि चाहिँ 50-60 भन्दा पनि बढी त तपाईँको हो, मैले ट्याक्कै त यहाँ भन्न सकिँदैन कहिले को वर्षावास कहाँ बसेको हुन्छ, कठिन कहाँ बसेको हुन्छ, यतिवटा नै भन्ने ठ्याक्कै हुँदैन। कहिलेकाहीँ कुनै वर्षावास नबसेको बिहार पनि हुनसक्छ, अनि त्यहाँ त कठिन तान हुने भएन होइन। तर समग्रमा 50-60 भनौँ, त्यो भए तापनि अब 25-7 कहिलेकाहीँ 60-70 पनि हुनसक्छ होइन। यो सन्दर्भमा चाहिँ नेपाल अधिराज्यभरिको कुरा गरेको भनेपछि एकै दिनमा एउटा मात्रै कठिन दान सम्पन्न गरेर त एक मासमा त पक्कै सकिँदैन, एउटा 25 त सक्छ होइन। अब 50-60 भन्दा पनि बढी हुन्छ भनेपछि एक दिनमा त 2-3 कठिनहरू हुनै पर्ने भयो, नत्र भने त त्यो समय अन्तरालमा भ्याउँदैन, समय सकियो भने त गर्न पनि पाइएन। त्यसैले चाहिँ कठिनमा चाहिँ तपाईँको सुरुदेखि नै 2-3 ठाउँमा कहिलेकाहीँ एउटामा पनि हुनसक्छ होइन, त्यसरी चाहिँ कठिनहरू पर्ने पनि हुन्छन्। जस्तै आज बौद्धजन बिहार सुनागुटीमा पनि छ, लुम्बिनीमा पनि छ होइन। यसरी यो अस्त सधर्म यतन बिहार भनेर पनि छ दिउँसो, त्यसरी पनि कठिनहरू आजै 3 ठाउँमा रहेको छ। यसरी चाहिँ अब समय अन्तरालमै गर्नुपर्ने, यसलाई त्यसैले चाहिँ भगवान् बुद्धले यसलाई काल दान, समयमै गर्नुपर्ने दान, समयभन्दा अलिकति पर गइहालेको खण्डमा यो दान गर्न मिलेन, यसलाई काल दान भनेर भनिन्छ। यो चाहिँ बुद्ध परम्परा हो, बुद्धहरूको यो नियम हो, यो नीति हो। यसरी गर्यो भने बुद्ध शासन बलियो हुन्छ अरे, चिरस्थायी हुन्छ अरे होइन। अब जुनसुकै बेलामा जसरी पनि अरू दान गर्ने त थुप्रै छन् नि, अरू बेलामा श्रद्धा आयो भने अरू दान गर्ने विषयहरू थुप्रै छन्, तर कठिन दान गर्न सकिँदैन, कठिन दान गर्न सकिँदैन होइन। त उपासक उपासिकाहरूले आफ्नो हृदयमा श्रद्धा राखेर त्यसरी कठिन दान गर्ने नेपालमा त यो होइन, धर्म संस्कृति या धर्म परम्परा होइन, यो धर्म विनय अनुसारको यो चलिआएको त तपाईँहरू सबैलाई थाहा भएकै होला। धर्मदेशना सुन्नेहरू तपाईँहरू कठिन दानमा सहभागी हुनुभएको छैन भने अब यो कुशल धर्म अष्ट महाकुशलहरू 8 छन् होइन। अष्ट महाकुशलमा सबभन्दा पहिलो श्रेष्ठ कुशलको रूपमा कठिन दानलाई लिएको छ। त्यसैले यस्तो चाहिँ कठिन मासमा एउटा न एउटा कठिनमा चाहिँ सहभागी भएर महाकुशल मध्येको सबभन्दा श्रेष्ठ पनि त उत्तम कुशललाई सम्पादन गरिराख्नुपर्छ अरे। त्यसैले तपाईँको चाहिँ नजिक नजिक बिहारहरू छन् भने त्यहाँ कठिन हुन्छ भने त्यहीँ सहभागी हुनुहोस्, नभए चाहिँ एउटा एक वर्षमा एउटा कठिनमा गएर भए पनि कठिन शिविरलाई अनुमोदन गरिराख्नुहोस् भन्छु म त। किन भन्दाखेरि यस्तो महाकुशल भनेको चाहिँ हामीले सजिलैसँग प्राप्त गर्ने अवसर चाहिँ पक्कै होइन। यद्यपि तपाईँ कठिन शिविर दाता नै नभए तापनि कठिन दान गरेको स्थानमा गएर तपाईँले कठिन शिविर दान गर्दाखेरि साधु अनुमोदन गरेर मात्रै आउनु भए पनि कम्तीमा नै एउटा बिहारमा एउटा कठिन शिविरलाई तपाईँले अनुमोदन गरिराख्नुहोस्। त्यसरी कठिन दान गर्दाखेरि अनुमोदन गर्नु मात्रले पनि तपाईँले कठिन शिविर दान गरेकै जस्तो गरी तपाईँले पुण्य सञ्चित गर्न सक्नुहुन्छ, महाकुशल तपाईँले सम्पादन गर्न सक्नुहुन्छ। यो भगवान् बुद्धले चाहिँ सबैको हित सुखलाई मध्यनजर गरेर कुशल धर्म सम्पादन गर्न गराउनको निमित्त र पुण्य सञ्चित गर्न गराउनको निमित्त यो कठिन शिविर दान गर्ने शिक्षाको प्रज्ञप्त गर्नुभएको हो। त्यसैले वर्षको एकपल्ट कुनै न कुनै बिहारमा तपाईँले चाहिँ मेरो तपाईँलाई अनुरोध हो कि एउटा कठिन शिविर चाहिँ अनुमोदन गर्नुहोस् भन्छु म त।
अब सक्नुहुन्छ भने तपाईँको दुईटा तिनटा चारटा पाँचवटा तपाईँको एकै महिनासम्म तपाईँ हरेक क्षेत्रमा कठिन चिवर दान गरेको क्षेत्रमा पुगेर कठिन चिवर दानलाई चाहिँ अनुमोदन गरेर महाकुशललाई चाहिँ अनुमोदन गर्नु भनेको त महाकुशल पुण्य नै तपाईँले सम्पादन गर्ने हो नि। त्यसैले तपाईँहरूले चाहिँ आजदेखि त्यो एक महिनाको समय होइन सुरु भएको छ, यो एक महिनाको सुरु समयमा अब एउटा र एउटा कठिन दान भएको स्थानमा गएर त तपाईँले कुशल धर्म त सम्पादन गर्न सक्नुहुन्छ नि, उपासक उपासा यति त गर्न सक्नुहुन्छ होला। एकैछिन, होइन, त्यसैले आजदेखि हाम्रो कठिन मास सुरु भएको छ, महाकुशल सम्पादन गर्ने अवसर सुरु भएको छ, होइन। अब कठिन मासमा सहभागी हुने, कठिन चिवर दान गर्दाखेरि कस्तो कस्तो आनिसंश प्राप्त हुन्छ, यो कठिन चिवर दान भनेको के हो आदि इत्यादिको विषयमा पनि म तपाईँहरूलाई चाहिँ भोलि पर्सि भन्दै जाउँला। आज तपाईँहरूलाई मैले कठिन मासको मात्रै कुरा गरेँ, होइन, कठिन चिवर अब के हो, यसले दान गऱ्यो भने कति आनिसंश प्राप्त हुन्छ जस्ता कुराहरू पनि म तपाईँलाई सुनाउँदै जाउँला। समय त हामीसँग छँदैछ, त्यसमा त दुई मत छँदै छैन, होइन। अनि तपाईँहरूलाई मैले भन्न चाहेको के हो त भन्दाखेरि, कठिन शिविर दान गर्नुको निमित्त यो टडक भडकै गर्नुपर्छ, साराका सारा भिक्षुहरू नै बोलाउनुपर्छ, साराका सारा उपासक उपासिकाहरू नै बोलाउनुपर्छ, होइन भनेर त्यो पनि छैन। मात्र चाहिने तपाईँले कठिन चिवर एउटा दान गर्ने हो भने एउटा दाताले पाँचजना भिक्षुहरूको अगाडि तपाईँले चाहिँ कठिन चिवर दान गरे पनि पुग्छ। किन पाँचजना चाहियो त भन्दाखेरि, अस्तरण गर्नको निमित्त तपाईँको चाहिँ सीमा गृहमा गएर चाहिँ अस्तरण गर्नुपर्छ, त्यो भनेको चिवर चाहिँ सङ्घलाई दान गरेको त्यो चिवर, दाताहरूले सङ्घलाई दान गरेको त्यो चिवर, भिक्षु सङ्घबाट यो चिवर अब कसलाई दिने त भनेर त्यहाँ निर्णय गर्नको निमित्त सङ्घमा सङ्घले चाहिँ त्यो उपोषत गर्दाखेरि होइन अस्तरण गर्दाखेरि सीमागृहमा उपोषत होइन त्यो अस्तरण गर्दाखेरि छुट्याउन सङ्घले नै निर्णय गरिदिनुपर्ने भएकोले सङ्घ पनि चाहियो, अनि जो भिक्षु चाहिँ तपाईँको चाहिँ चिवर लिने हो त्यो पनि चाहियो। यसरी चाहिँ सङ्घको उपस्थितिमा धेरै सङ्घ सयौँ होइन थुप्रै भिक्षुहरू चाहिन्छ भन्ने त्यसमा चाहिँ आवश्यकता हुँदैन, तर चाहिने भन्दा कममा पनि कठिन शिविर दान भइँदैन। सङ्घ भनिसकेपछि तपाईँको चारजना भन्दा बढी भिक्षुहरू भयो भने त्यहाँ सङ्घ भयो, त्यो सङ्घ भयो, होइन। अब कुनै ठाउँमा एकजना मात्र भिक्षु बसेको हुन्छ, जस्तै म भएको ठाउँमा त अब अरू भिक्षुहरूलाई नै निमन्त्रणा गरेर सङ्घ दान गराउनुको निमित्त चाहिँ त्यो कठिन चिवरको लागि चाहिँ आह्वान गर्नुपर्छ। अब धेरै उपासक उपासहरू भिक्षुहरू बसेको ठाउँमा पनि अरू भिक्षुहरूलाई पनि निमन्त्रणा गर्न त गरिन्छ। अब हामी बर्मामा बस्दाखेरि त पण्डित रामामा होइन अब एकजना मात्रै भिक्षु थियो पहिला, होइन, त्यो एकजना भिक्षु भनेकै के हो त भन्दाखेरि ऊ स्थिर भएर जान्छ, महाशिविर भएर जान्छ, उसले चाहिँ चेलाहरू बनाउँदै गएपछि त सङ्घ भइहाल्छ उसको पनि, बिस्तारै सङ्घ त भइहाल्छ नि उसको। अब पहिला पनि हाम्रो चाहिँ उपण्डित स्यारो एक्लै, त्यसपछि उहाँले चाहिँ अब भिक्षुहरू बनाउँदै गएपछि त सङ्घ खडा भइहाल्यो, होइन। अब सङ्घ भनेपछि कहाँबाट आकाशबाट सुत्त उडेर झर्ने त होइन, त्यो त अब म भए एक्लै भएँ, अब मैले पनि सङ्घ त बनाउन सकिहाल्छु, पछि चेलाहरू बनाउँदै गएपछि त सङ्घ भइहाल्छ, होइन। यसरी चाहिँ त्यो हुने त समय त छँदैछ, अहिले चाहिँ त्यो चारै दिशाबाट भिक्षुहरूलाई निमन्त्रणा गरेर कठिन चिवरमा सहभागी गराइन्छ, होइन, अनि हामी पनि ठाउँ ठाउँमा जहाँ जहाँ निमन्त्रणा गरिएको छ। अब आजकल त तपाईँको कोभिड कोरोनाको कारणले गर्दाखेरि पोहोर साल त साँच्चैकै सीमित मात्रै भइयो, यो वर्ष पनि अलिकति पोहोर सालभन्दा अलिकति खुकुलो त भएको छ, त्यो खुकुलो हुँदाखेरि पनि अलिकति सजग हुनुपर्ने बेला त छ,
अस्ति 2-300 पुगिसकेको फेरि हिजो हो कि अस्ति हो त एकचोटि फेरि 1000 पनि पुग्यो हिजो त 600-700 पुग्यो क्यारे दसैँको कारणले अलिकति बढेको जस्तो होला त्यो चाहिँ होइन त्यसैले चाहिँ ए कोरोना त सकिहालेको छ भनेर चाहिँ भनि नहाल्नुहोस् किनभने बिउहरू त अझै पनि बाँकी छ बिउहरू त काठमाडौँमा पनि अहिले पनि यत्र तत्र त्यो कोरोनाको बिउहरू त यहाँ पनि छरिरहेको छ होइन त्यही बिउले फेरि फल बन्लान् भन्ने चाहिँ अलिकति सचेत चाहिँ हामी पक्कै हुनुपर्छ होइन अब यो कठिन मास भनेको त तपाईँको अब सिद्धि मङ्गल विहारमा मात्रै कठिन भयो भने पनि हामीले चाहिँ करिब करिब हामी 1500 हिसाबमा त हामीले त्यहाँ व्यवस्था गर्नुपर्छ अब खुवाउनु पर्यो अब चाजोबाजो मिलाउनु पर्यो यसरी चाहिँ करिब हामी चाहिँ 1500 मिलाउँछौँ त्यसमा अलिकति थप पनि हुनसक्ला घटे पनि हुनसक्ला होइन कहिलेकाहीँ त 2000 पुगेको पनि ऊ छ कहिलेकाहीँ 1200 पनि पुगेको छ कहिलेकाहीँ 1400 होइन त्यसरी एभरेजमा हाम्रो 1500 हिसाबमा चाहिँ यहाँ कार्य हुन्छ तर पोहोर साल चाहिँ त्यस्तो परिस्थिति भएको कारणले गर्दाखेरि हामीले त्यसो गरेनौँ होइन र यो साल पनि अब हामीले सोध्दैछौँ अब 1-2 दिन 3 दिन 1 हप्ता सोचौँ हेरौँ कस्तो छ परिस्थिति कस्तो छ त्यो परिस्थिति अनुसार पनि कठिन दान गर्नुपर्ने अवस्था छ तैपनि यसपालि अब जस्तो सुकै भए पनि अब नजिकै आइसकेको यहाँ त हाम्रो 24 गते हुन्छ हाम्रो त तपाईँको 24 गते त मेरो जन्मदिन जन्मदिनलाई पारेर जहिले पनि हाम्रो कठिन दान गर्ने हामीले गरिरहेका छौँ होइन यो वर्ष पनि 24 गते है त्यो छठ पर्व पनि ठ्याक्कै परेको छ यसपालि चाहिँ अब यहाँ पनि सीमित मात्रामै राखेर अब आवश्यकता अनुसार मात्रै बोलाएर यो वर्षको कठिन पनि अब यसरी सीमित मात्र गर्दाखेरि पुण्य पनि सीमित मात्रै लाग्ने हो कि के हो भनेर भन्नु होला त्यो सीमित त लाग्दैन त्यो कठिन दानको पुण्य त त्यत्तिकै हो यसरी नै हो होइन अब सबैलाई समेटेर तपाईँको सबैलाई उपकार गर्ने मात्रै हो त्यो होइन उपकार गर्ने भनेको चाहिँ अब सबैलाई साधु अनुमोदन गराउन पाइयो भने त अरूलाई पनि त पुण्य गराउन पाइयो नि त्यो चाहिँ उपकारको उद्धार हेतुले चाहिँ बढी पुण्य लाग्ने त्यो आफ्नै ठाउँमा छ होइन तर कठिन दानको आने सँगसँग त जुन दाताले दान गरे उसलाई त कठिन दानको आने सँगसँग त अवश्यमेव प्राप्त हुन्छ नै है यसरी चाहिँ 1 महिनाको यो अवधिभित्र चाहिँ भिक्षुहरू उपासक उपासिकाहरूको एउटा शासनिक महाकुशल सम्पादन हुने यो 1 महिना जुन छ यसलाई कठिन मास भनेर भनिन्छ आज मैले तपाईँलाई कठिन मासको मात्रै विषय गरे होइन अब समय छँदा छँदै यो भिक्षुहरूले ल उपासक तिमीले मलाई कठिन जीवन दान गर न भनेर भन्नु हुँदैन फेरि भिक्षुहरूले भनेको कसैलाई दान गर भन्नु त हुँदै हुँदैन त्यसमाथि चाहिँ तपाईँको चाहिँ यो दादाहरूको मनमा त कठिन दान गर्ने त आकाशबाट वर्षा हुँदाखेरि जसरी कसैको आह्वान बिना नै आकाशबाट वर्षा हुन्छ नि हो श्रद्धा त्यसरी नै बर्सिनुपर्छ दाताहरूको मनमा अनि मात्रै त्यहाँ कठिन जीवन हुन्छ उसलाई गर कि गर नगरेर हुन्छ गर्नै पर्छ भनेर यसरी चाहिँ करकापमा लगाएर कठिन जीवन दान गरिँदैन त्यसरी गरियो भने पुण्य लाग्दा पनि लाग्दैन होइन त्यसैले पनि दाताको मनमा आकाशबाट वर्षा भए जस्तै श्रद्धा वर्षा भएर 1 महिनाको भित्रमा अब कुन जुनसुकै दिनमा तपाईँहरूको मनमा श्रद्धा उत्पन्न भए तापनि तपाईँले भिक्षुहरूलाई चाहिँ प्रार्थना गर्न जान सक्नुहुन्छ अहिले पनि समय त छ तैपनि अब जुन बिहारमा अरू दादाहरूले प्रार्थना गरिसकेपछि त एकचोटि मात्रै गर्न मिल्ने भएको कारणले जुन बिहारमा प्रार्थना भइसकेको छ त्यो बिहारमा प्रार्थना गर्न गए पनि तपाईँले त्यो अवसर पाउनुहुन्न फेरि अब त्यस्तै चाहिँ प्रार्थना नगरिएको बिहारहरू बाँकी छन् भने 1 महिनाको अन्तरालमा तपाईँमा चाहिँ कठिनहरूमा गएर तपाईँले चाहिँ श्रद्धा आयो म पनि गर्न पाए कति जाति हुन्थ्यो भनेर तपाईँको मनमा आयो भने चाहिँ कुनै पनि त्यसरी प्रार्थना गरि नसकेको हो त्यो बिहारमा चाहिँ फेरि तपाईँले गर्न सक्नुहुन्छ यो समय अन्तरालमा चाहिँ तर खाली ठाउँ भन्नु पऱ्यो कठिन खाली भइरहेको ठाउँमा चाहिँ प्रार्थना गर्न जानु पऱ्यो है त्यसैले
उपासक उपासिकाहरू यो एक महिनाको जुन यो समय छ यसलाई कठिन मास भनेर भनिन्छ यो कठिन मासमा कठिन शिविर दान भए हुन्छ हरेक बिहारमा यो समय समय टोकेको छ हैन अनि एउटा बिहारमा एकपल्ट एक महिना भित्र मात्रै सङ्घलाई दान गरिने शिविर दान यानी कि त्यसलाई कठिन शिविर दान भनेर भनिन्छ हो यही कठिन शिविर दानको एक महिना जुन उत्सव चल्छ बुद्ध शासनमा त्यही महाकुशलको उत्सवलाई नै के भनिन्छ कठिन शिविर दान भनेर भनिन्छ कठिन मास भनेर भनिन्छ ल उपासक उपासिकाहरू आजको लागि चाहिँ मैले यति नै गर्नु पर्ला उपासक उपासिकाहरू है मलाई पनि कठिन शिविर दान ए कठिन त्यहाँ कठिन कठिन दानमा चाहिँ सहभागी हुन जानु छ है अब देशना गरेर 9:30 बाटो जाने भनेर चाहिँ विचार गरिरहेको छु 9:30 पनि भइहाल्यो उपासक उपासिकाहरू है भोलि म तपाईँलाई आनी संसदेखि लिएर विधि विधानदेखि लिएर हरेक चिजहरू चाहिँ बिस्तारै डोऱ्याएर भए पनि टोऱ्याएर भए पनि तपाईँले सुन्दै जानुभयो भने अलिकति बुझ्छ कि यो कठिन शिविर भनेको के हो अनि कति उपासक उपासिकाहरूले म पनि गर्नु पर्ला कि के हो भने श्रद्धा पनि उत्पन्न हुन सक्ला होइन त्यो आफ्नै ठाउँमा छ यो वर्ष नभए अर्को वर्ष अर्को नभए चाहिँ अर्को वर्ष तर पुण्य भनेको चट्टै गरिहाल्नुपर्छ है अर्को वर्ष भनेर पर्खिरहने होइन होइन त्यसैले चाहिँ आजको देशमा मैले यहीँ टुङ्ग्याएको थिइनँ मासको विषयमा है आज अलिकति मलाई ढिला पनि भइसकेको छ यहाँ धेरै उपासक उपासिकाहरूले भोलि सुनाउँदा हिजो पूर्णिमाको विषयमा कति उपासक उपासिकाहरूले श्रद्धा दान भनेर धर्म पूजा पनि पठाउनु भएको थियो अलिकति ढिला हुनुभएको हुनाले मैले नाम लिन पाइएन आज लिउँला भनेको आज पनि यहाँ खोज्दा खोज्दा समय जाला होइन भोलि भए पनि भन्नु पर्ला आज अलिकति हतार पनि भयो जे होस् दान गरेर पूर्णिमाको उपलक्ष्यमा दान गर्ने हाम्रो राधिका महर्जन उपासिकाले पनि दान गरेर ल्याउनु भएको जस्तो छ यहाँ चाहिँ म्यासेन्जर चाहिँ यहाँ टिकटिको म्यासेज आइरहेको हुन्छ कता कता खोजिरहनु पर्ने हुन्छ कि ल आयो जस्तो अन्त पूर्णिमाको दिनमा हाम्रो राधिका महर्जन उपासिकाले पनि श्रद्धा दान भनेर चाहिँ 1000 रुपियाँ श्रद्धा दान व्यक्त गर्नुभएको रहेछ हिजो है अनि कति उपासकहरूले के सोध्नु भएको थियो मलाई यहाँ चाहिँ धेरै उपासक उपासिकाहरू थियो कता कता पुग्यो ल ठिकै छ आजलाई त पुण्यानमा गरौँ है उपासक उपासिकाहरू भोलि पनि हामी कठिनको बारेमा थप जानकारी लिएर धेरै बाँकी छ कस्तो आनिसंश प्राप्त हुन्छ मुख्य त आनिसंश प्राप्त थाहा पाएपछि गर्ने त हो नि होइन उपासक उपासिका यो गरेपछि मलाई के पाउँछ भन्ने हाम्रो यो एउटा चाहिँ दृष्टि हुन्छ नि त्यो दृष्टि चाहिँ छर्लङ्ग भएपछि ओहो कठिन दान गरेपछि यस्तो आनिसंश प्राप्त हुन्छ भने म पनि गरौँला भन्नेहरू पनि हुन सक्लान् होइन तैपनि थाहा पाएर गर्नु नै हाम्रो राम्रो त होइन अब थाहा नपाएर गए पनि यो पुण्य त लाग्छ तपाईँलाई त उपासक उपासिकाले पुण्यारम्भ गरौँ आजको यो पुण्यको अनुभवले श्रद्धेय गुरुवर ज्ञान पुण्यको मास्तीहरू भन्थे लगाएर सम्पूर्ण गुरुजनहरू स्याडो उपनिता विवंश लगाएर सम्पूर्ण गुरुजनहरू र देवता मनुष्य सत्व प्राणी र तपाईँ हामी सबैका विधेर जानुभएका ज्ञाति बन्धुहरूको लागि पनि यो पुण्य प्राप्त भयो उहाँहरूको पनि हित सुख होस् भन्ने आशा गर्दै पुण्यानुमन गर्न चाहे भवतु सब मङ्गलङ इदाङ नो ज्ञाति नङ होतु सुखिता वन्तु ज्ञातयो इदाङ नो ज्ञातिनाङ होतु सुखिता वन्तु ज्ञातयो इदाङ नो ज्ञातिनाङ होतु सुखिता वन्तु ज्ञातयो एतावता सम्मेहि सम्पतं पुण्यसम्पदं सबे देवानुमोदन्तु सम्पत्तिसिद्धिया एतावता सम्मेहि सम्पतं पुण्यसम्पदं सबे सत्तानुमोदन्तु सम्पत्तिसिद्धिया एतावता सम्मेहि सम्पतं पुण्यसम्पदं सबे भूतानुमोदन्तु सम्पत्तिसिद्धिया साधु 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 भवतु सब मङ्गलं सबैको दिन मङ्गलमय होस् कल्याणमय होस् सबैलाई साधु भयो